हेलो साथीहरु, आज म चाहिँ न्युरो अपरेसन थिएटर टेबल ओटी टेबल न्युरो ओटी टेबलको इन्स्टलेसन गर्न आएको छु यहाँ बर्तुर हस्पिटलमा, सरकारी हस्पिटलमा। यो चाहिँ बेङ्क ओटी टेबल हो, अपरेसन थिएटर टेबल। यसको चाहिँ अब यसको चाहिँ ब्रान्ड यो छ बेङ्क भन्ने हो हैन। यसको यो चाहिँ भनेको ह्यान्ड कन्ट्रोल प्यानल हो हैन, सर्लक्क। अनि अहिले यो लाइन अन गरेको छु है। यो छ यसको चाहिँ अब हाम्रो आउटर लुक भनेको लुक्स भने यस्तो छ हैन। अनि त्यसपछि गएर यो हाम्रो रेज्ड आर्मरेस्ट हो हैन। यो मेन चाहिँ रेक्जिन भयो हैन। अनि यो अहिले हामीले देखेको जुन टेबल छ नि यसलाई हामीले ओटी टेबल भन्छौँ हैन। अनि त्यस्तै गरेर यो हाम्रो साइड रेल क्ल्याम्प, यो साइड रेल क्ल्याम्प भयो हैन। यो पछाडिको भाग भयो टेल पार्ट हैन, खुट्टापट्टिको अनि भाग। यो मेन बडी भयो यसमा। अनि यो हेड पार्ट भयो हैन। यो चाहिँ लेग रेस्ट, ह्यान्ड रेस्ट, यो ह्यान्ड रेस्ट भयो। यो लेग रेस्ट भयो यतापट्टि पछाडिको। अनि यो चाहिँ यो देखिएको छ नि, यो चाहिँ हाम्रो क्यासेट क्यारियर भन्छ। यो न्युरो ओटी टेबलमा चाहिने होला सायद हैन। यो चाहिँ क्यासेट राख्ने होला। अनि यो चाहिँ स्क्रिन होल्डर हो हैन, स्क्रिन होल्डर भयो। अनि यस्तै छ, अरू पनि धेरै सामानहरू छन् यसमा हैन। त्यस्तै गरेर अनि यसको अब यसमा चाहिँ के छ भने यसको लागि कन्ट्रोलिङ यसको चाहिँ प्यानल भनेको यो चाहिँ एक्जिलरी प्यानल भन्छ। यो एक्जिलरी प्यानलबाट यो यदि रिमोट कन्ट्रोलबाट काम गरेन भने यो एक्जिलरी प्यानल चाहिँ थिचेर हामीले चाहिँ अब यो के गर्नु मन छ हैन। टेबल अफ गर्नुपर्ने यसरी अफ हुन्छ हैन, यसरी डाउन गर्नुपर्ने यसलाई थिचेर अनि थिच्ने अर्को टेबल डाउन भयो हैन। यसरी नै अनि काम गर्न सकिन्छ। यो स्लाइड गर्ने स्लाइड भयो हैन। यसरी अगाडि जान्छ, टेबल स्लाइड हुन्छ, यसरी टेबल स्लाइड हुन्छ, यसरी नै हुन्छ। अब यो टिल्ट गर्ने अप्सनहरू हुन्छ हैन। यिनीहरू यस्तो छ। तर यसमा चाहिँ के छ भन्दा कम्पनीबाट सुरुमा आउँदाखेरि चाहिँ ब्याट्री कनेक्टेड छैन, डाइरेक्ट लाइनबाट। अहिले चाहिँ डाइरेक्ट लाइनबाट चलाइरहेको छु हैन। अनि यस्तो छ। अनि यो अहिले यो चाहिँ मैले चाहिँ एउटा देब्रेपट्टिको रेज्ड आर्मरेस्ट मात्रै जोडेको छु। अनि अर्को पनि यसमा रहेछ र अर्को राइट साइडतिरको पनि अर्को आर्मरेस्ट हैन जोड्ने काम भइरहेको छ। अनि त्यसको यो चाहिँ किडनी ब्रिज ह्यान्डल, यो किडनी ब्रिज ह्यान्डल हो हैन। यसले चाहिँ हामीले यसरी यो अलिकति अगाडि लैजानुपर्छ, यो घुमाउनु मिलेन हैन। यसो गरेर अनि यसो गरेर गर्ने हैन। यो घुम्न मिल्नु पर्यो, मेन कुरो यतिको राख्नुपर्छ। यसरी घुमाउने। यो उठ्दै जान्छ यो भाग हैन, यो भाग उठ्दै जान्छ यसरी। ल उठ्दै गयो नि हैन। यो चाहिँ यस्तै हो, उठ्दै जान्छ, यस्तो हुँदै जान्छ हैन। यस्तो किडनी ब्रिज यो भयो। अब जस्तो किडनी ब्रिज यहाँनिर छ, यो किडनी ब्रिज हो। यो मैले रेक्जिन उठाउँदा यो चाहिँ किडनी ब्रिज भन्छ हैन। यो ह्यान्डल घुमाउँदै जाँदाखेरि यो ब्रिजको किडनी ब्रिज भनेको किडनी ब्रिजको ह्यान्डल चाहिँ घुमाउँदै जाँदाखेरि चाहिँ यो उठ्दै जान्छ है। यस्तो छ। अब यो चाहिँ यसमा राखेर चाहिँ हामीले चाहिँ पेसेन्टलाई चाहिँ अपरेसन न्युरो अपरेसनहरू गर्नलाई, न्युरो अपरेसनको काम हो गर्नको लागि अपरेसन थिएटरमा युज हुन्छ है त। यति नै हो। अनि यो चाहिँ अब ह्यान्ड कन्ट्रोल प्यानल हो। अब यसमा चाहिँ तपाईँको यसको पावर अन गर्नुपर्ने, यो पहिला अन अफ गर्ने, यहाँ पावर अन भयो है। अनि यसले लेभल सेन्टर गर्ने थिचेपछि है, फ्लोर अनलक गर्ने, यो फ्लोर अनलक लक गर्ने, यो फ्लोरलाई लक गर्ने काम गर्छ है त। अहिले चाहिँ अनलक छ है, लक गर्ने यसले। अब यसमा चाहिँ ब्याट्री छैन हैन, ब्याट्री छैन। यो कम्पनीबाट सुरुमा आउँदा ब्याट्री छैन। अब यहाँ त अगाडि आएको नि ब्याट्री थिएन, मैले खोलेर हेरिसकेको छु हैन। यो कभर खोलेर हेरिसकेको छु। अनि यो चाहिँ अब यो 700 सिरिज है, यो हो। अरू सबै फङ्सनिङ राम्रै छ लाइनबाट जोड्दाखेरि। अब यसमा अब ब्याट्री ब्याकअप चाहिँ छैन, ब्याट्री नै छैन। यसरी यो स्क्रू ड्राइभर खोला न कभरदेखि, कभर एउटा
के छ भन्दाखेरि मैले अब यो सुरुमा अनबक्सिङ गर्दाखेरि अब ब्याट्री ब्याकअपबाट चलेन होइन, अनि यसो कभर खोलेर हेर्दाखेरि चाहिँ यसमा ब्याट्री देखिएन, किनभने ब्याट्री कम्पनीमा आउँदाखेरि ब्याट्री पनि उनीहरूले हाल्न मिल्दैन, यो ब्याट्री जोडेर पठाउनै मिल्दैन है कम्पनीले। त्यसले गर्दाखेरि यहाँ आइसकेपछि नै डिस्ट्रिब्युटरले नै यसलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो उद्देश्यले अब यसलाई चाहिँ यो चाहिँ यो ओटी टेबलमा यहाँभित्र ब्याट्री हुन्छ दुईवटा, 12 भोल्टको 24 भोल्ट यसलाई सप्लाई दिनुपर्ने हुन्छ डिसी है। यसमा सिरिज बनाएर चाहिँ यहाँ दुईवटा राख्नुपर्छ हामीले होइन, 12 भोल्टको समथिङ कति एम्पियर भने यो हेर्नै पर्छ होइन, 9 एम्पियरको होला सायद। दुईवटा चाहिँ हाम्रो यहाँ ब्याट्री राखिसकेपछि 12-9 जस्तो लाग्छ, पहिला पनि जोडेको। अनि यहाँ सबै पिनहरू दिएछ, जोड्न केही गाह्रो छैन। यही हो, ल लगाइदिउँ। 1 million सब्सक्राइबर होस्। त्यो होइन, यो चाहिँ यो बडी स्ट्र्याप भनेको पेसेन्टलाई चाहिँ हाम्रो यहाँ पेसेन्ट गर्ने बेलामा, केस गर्ने बेलामा चाहिँ यसरी यहाँ बान्ने हो होइन। बडी पेसेन्ट चाहिँ हलचल नहोस् भनेर होइन, केस नबिग्रियोस् भनेर होइन, त्यो हो बडी स्ट्र्याप भनेर लेखेको छ होइन। तुमीले नै आउँदा जस्तो नि यार, तुमीले नै आउला जस्तो। यो यसरी चाहिँ बडी स्ट्र्याप होइन, बडीलाई क्ल्याम्प गर्ने भनौँ न। अब यो जेल प्याडहरू छ होइन यसमा, होइन सर यो छुट्टै हो, यो त्यो निकालेर हाल्ने हो सर, त्यसको ठाउँमा ठ्याक्क त्यो निकाल्ने यो हाल्ने न्युरो हालिदिउँ यो पैसा। मोडुलर ओटी हो यो है, यो चाहिँ ओटी लाइट हो यो है, यो चाहिँ ओटी लाइट हो। त्यहाँबाट अन गर्नुहोस् न, त्यहाँ स्विच होला नि लाइट हो। यो चाहिँ पेन्डेन्ट भन्छ, यसलाई पेन्डेन्ट भन्छ है, यो चाहिँ पेन्डेन्ट हो, मोडुलर पेन्डेन्ट भयो यो। अनि यो ओटी लाइट पनि मोडुलर छ, पुरै घुम्छ होइन, यो भयो। एकदम राम्रो टेबल सेटअप भएको छ। अनि माथि ओटी लाइट हुन्छ, अनि तल चाहिँ ओटी बेड हुन्छ। अहिले हामीले भर्खर इन्स्टल गऱ्यौँ नि, ओटी लाइट हुन्छ। यो ओटी टेबल हो यो। खै त अहिले बोलेन नि त। यहाँबाट प्यानलबाट त्यो ओटी लाइट कन्ट्रोल गर्ने हो नि। हजुर बोल्यो नि जोडाएर होला, अन गर्नुहोस् न एकछिन। ओटी लाइट हो, बल्ल अन भयो, बल्ल अनलाइन भयो। अब बोल्न पर्ने हेर्नुहोस् त। खै त अनै भएन नि त। बोलेको अहिले बोल्यो। अहिले चाहिँ जस हाम्रो यो भर्तुर हस्पिटलको ओटी चाहिँ एकदमै मोडुलर हाई क्वालिटी, एकदम हाइफाई राम्रो बनेको छ होइन। भर्तुर हस्पिटलको ओटी रुम एकदम बेस्ट, एकदम राम्रो बनेको छ होइन। हजुर हजुर